सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई सिकाउन गइरहेको छु हाउ टु क्रिएट अ बेस्ट थम्बनेल लाइक मनोज दे, इन्डियन युट्युबर मनोज दे जस्तो कसरी चाहिँ दामी थम्बनेलहरु कसरी बनाउन सकिन्छ। सो यो भिडियोको लागि मैले जुन थम्बनेल बनाएको छु मैले अहिले त्यही थम्बनेल तपाईहरुलाई सिकाउन गइरहेको छु। सो भिडियो चाहिँ लास्टसम्म हेर्दिनु होला, किनभने तपाईले जबसम्म राम्रो थम्बनेल बनाउन सिक्नु हुन्न तबसम्म तपाईको राम्रो भ्युजहरु आउँदैन। तपाईको एट्र्याक्टिभ जबसम्म तपाईले थम्बनेल बनाउन सक्नुहुन्न तबसम्म तपाईको च्यानल ग्रो हुँदैन। मैले चाहिँ मेरो मेन च्यानलमा चाहिँ जो 5-6 वर्षदेखि काम गरिरहेको छु र मैले धेरै कुराहरु एक्सपिरियन्स गरिसकेको छु। यो मेरो सेकेन्ड च्यानल हो र तपाईहरुले सबैजनालाई मलाई सब्स्क्राइब गरेर चाहिँ साथ दिनु होला। सो लेट्स गेट स्टार्टेड गाइज। सुरुमा हामीले चाहिँ एउटा पेज क्रिएट गर्छौं। युट्युबको थम्बनेल रिजोल्युसन जति हुन्छ तपाईको 1280 × 720 हुन्छ। 1280 पिक्सल्स × 720 एउटा व्हाइट पेज मैले क्रिएट गरेँ। अनि त्यसपछि चाहिँ मैले एक दुईवटा फोटोहरु डाउनलोड गरेको छु, त्यो चाहिँ म इन्सर्ट गर्छु यसमा चाहिँ। तपाईले एउटा फर्स्ट त मनोज देको गरेको छु। सो एउटा रेड वालपेपर छ अनि तपाईको अर्को व्हाइट वालपेपर छ। म त्यो तीनटै इम्पोर्ट गर्छु फोटोशपमा। अनि सबभन्दा सुरुमा त म मनोज देको यो फोटो चाहिँ क्विक सिलेक्सन टुलले यो तपाईको यो गर्छु, कट गरिहाल्छु। एज यु क्यान सी तपाईले क्विक सिलेक्सन यो टुल लिएर चाहिँ हुन्छ नि इजिली सिलेक्ट गर्न सक्नुहुन्छ। सो यो मैले सिलेक्ट गरिहालेँ। तपाईको जुन आइडिया मैले यहाँ सिकाउन गइराखेको छु, तपाईले मोबाइलबाट यदि तपाईले पिक्सेलबाट अथवा स्न्यापसिटहरु केहीबाट यस्तो गर्न चाहनुहुन्छ भने त्यसबाट पनि तपाईले गर्न सक्नुहुन्छ इजिली नै। म चाहिँ अहिले ल्यापटपबाट गरिरहेको छु। सो मैले यो लेयर चाहिँ कन्ट्रोल सी गरेर कपी गरे अनि व्हाइट लेयरमा चाहिँ गएर मैले पेस्ट गरिदिन्छु। सो यो चाहिँ यस्तो भयो। यो चाहिँ मैले यहाँ राख्दिए। ओके। सो अब चाहिँ हामी यो तपाईको यसलाई म अब कट गरिदिए, यसको काम छैन। सो अब रेड उसमा हो। तपाईले यो यताउता सार्नलाई यो लेयर चाहिँ तपाईले फर्स्टमा चाहिँ यसको यो लक छ नि जुन, यो लक खोल्नु पर्ने हुन्छ। मैले यसरी लक खोले। लक खोल्नु पर्ने हुन्छ, मैले लक खोले। अब यसलाई चाहिँ ड्र्याग गरेर यताको लेयरमा चाहिँ यसरी ल्याए मैले अनि कन्ट्रोल टी गरेर सिलेक्ट गरे अनि यसलाई चाहिँ रिसाइज गर्दिम। अब यसलाई चाहिँ रिसाइज गरे मैले। अब तपाईको यो मनोज देलाई चाहिँ अलिकति यो लेयर भन्दा चाहिँ माथि ल्याउनु पर्यो भने तपाईले यो लेयरलाई तल अथवा मनोज देलाई माथि लाग्न सक्नुहुन्छ। सो मैले मनोज देलाई माथि लगे। सो यस्तो भयो एज यु क्यान सी। सो अब चाहिँ हामीले सो यस्तो भयो। यसलाई चाहिँ हल्का सरी यो ब्याकग्राउन्डलाई चाहिँ हल्का अझै ठुलो पार्दिम, यता गर्दिम। ओके। सो अब म चाहिँ के गर्छु भने यो ब्याकग्राउन्डलाई चाहिँ यसरी यहाँबाट सेलेक्ट गरेर यसरी यहाँबाट यसरी काटिहाल्छु। सो अब चाहिँ यो यस्तो देखिने भयो। यसरी काटे अनि अर्को पनि के काट्छु भने यहाँबाट चाहिँ तपाईको जहाँ हामीले टेक्स्ट लेख्छौं त्यहाँ हामी व्हाइट नै छोड्दिन्छौं। सो यसरी अनि यहाँबाट यसरी यहाँबाट यसरी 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 गरेर यहाँबाट नि काटिहाल्यो। सो यस्तो चाहिँ अब चाहिँ यस्तो देखिरहेछ यहाँ। अब चाहिँ के गर्छौं हामीले जुन हामीले यो व्हाइट त्यो ल्याएको थियौं नि लेयर, त्यो ल्याएर चाहिँ यता राख्दिन्छौं यसमा बीचमा। सो व्हाइटलाई चाहिँ यो रेडको तल ल्याऊ। यस्तो अब चाहिँ यस्तो अलिकति रफ देखिरहेछ। अच्छा यस्तो भयो। तपाईले हल्का आइडिया पाइसक्नु भयो होला हामीले चाहिँ के गर्न खोजिराखेको छौं। सो अब चाहिँ हामीले यहाँ टेक्स्ट लेख्छौं बीचमा। अब टेक्स्ट लेख्छौं। हामीले चाहिँ टेक्स्टको लागि रेड सिलेक्ट गर्छौं अनि हाउ टु मेक यसलाई चाहिँ हल्का यता गरेर यहाँ राखेँ। त्यसपछि अर्को फेरि टेक्स्ट लिए थम्बनेल यो चाहिँ मैले यहाँ राखेँ। अब अर्को टेक्स्ट लिए लाइक मनोज दे। यसलाई चाहिँ मैले हल्का यता राखेँ। सो यो चाहिँ यस्तो देखियो।
यसलाई चाहिँ हामीले यो टेक्स्टलाई चाहिँ हामीले ब्ल्याक गऱ्यौँ भने अझै बेटर देख्छ होला। त यसलाई मैले ब्ल्याक गरिदिएँ। तपाईँ एज यु क्यान सी अहिले बेटर देखिरहेछ। अनि मनोज देलाई पनि ब्ल्याक गरिदिएँ। एज यु क्यान सी तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो थम्बनेल चाहिँ अलमोस्ट हुन्छ नि तयार लगभग भइसकेको छ। सो अब चाहिँ हामीले यो टेक्स्टहरूको हुन्छ नि यो फन्ट स्टाइलहरू तपाईँले चेन्ज गरेर हेर्न सक्नुहुन्छ कस्तो कस्तो देख्छ भनेर। यसरी पनि राख्न सक्नुहुन्छ हाउ टु मेक थम्बनेल तपाईँको यो फन्टमा थम्बनेल लाइक मनोज। सो म चाहिँ चेन्ज गर्दिनँ, सुरुकै फन्ट ठिक थियो। यो फन्टलाई चाहिँ हल्का मैले जस्ट ठुलो मात्रै पारिदिन्छु। हाउ टु मेक थम्बनेल अब लाइक मनोज दे। सो एज यु क्यान सी एकदमै प्रिटी मच राम्रो थम्बनेल चाहिँ बनिसकेको छ हाम्रो। एकदमै दामी थम्बनेल। सो एट्र्याक्टिभ पनि देखिरहेछ सिम्पलमा चाहिँ। तपाईँले यो थम्बनेल चाहिँ जति सानो यति सानो पारेर पनि तपाईँले हेर्नुभयो भने लाइक तपाईँको मोबाइलमा चाहिँ राम्ररी अरूले बुझ्न सक्छ तपाईँले भिडियो के को बारेमा बनाएको भनेर। सो यसलाई चाहिँ अलिकति मैले यता पनि गरिदिन सक्छु तपाईँको। यसलाई चाहिँ मैले यता रेडमा गरिदिएँ भने यसलाई चाहिँ माथि लगेँ मैले टेक्स्टलाई। सो यस्तो पनि गरिदिन सक्छु, तर यो चाहिँ अलिकति राम्रो देखेन। तपाईँको यो वाइटमै ठिक देखिरहेछ। सो पुरानै ठाउँमा ठिक छ। सो यो चाहिँ एकदमै पर्फेक्ट थम्बनेल बनिसकेको छ हाम्रो। सो अलिकति मैले यसलाई फ्राकिलो बनाउन चाहेँ भने यो रेड ब्याकग्राउन्डलाई मैले सेलेक्ट गर्छु अनि यसलाई हल्का तल माथि गरिदिन्छु यहाँबाट, अनि यता हल्का यता पनि गरिदिन्छु। सो अझ फ्राकिलो भयो। अब चाहिँ हामीले हाम्रो टेक्स्टलाई चाहिँ तल गरिदिउँ। तपाईँको यो थम्बनेलको टेक्स्ट चाहिँ हल्का फन्ट चाहिँ म चेन्ज गरेर हेर्छु कस्तो देख्छ अरू उसमा। सो मैले चाहिँ कुनै राम्रो चाहिँ हुन्छ नि फन्टहरू डाउनलोड गरिसकेको छैन। फन्टहरू चाहिँ मैले कुनै राम्रो डाउनलोड गरेर युज गरेँ भने त्यो पनि बेटर हुन्छ। यसलाई बोल्ड छैन यसको बोल्ड। सो पहिलाकै ठिक थियो ओभरअल हेर्ने हो भने। सो अझै बेटर देखेको छ हाउ टु मेक थम्बनेल लाइक मनोज दे। सो मैले चाहिँ यो यहाँबाट सेभ गरिहालेँ। यसमा जेपिजीमा गएर यहाँ जेपिजीमा गएँ अनि यहाँ चाहिँ सेभ गरेँ। अब यहाँ म गएर हेर्छु थम्बनेलमा। सो एज यु क्यान सी हाम्रो थम्बनेल चाहिँ रेडी भइसकेको छ। एकदमै एट्र्याक्टिभ थम्बनेल, हाई क्वालिटी एट्र्याक्टिभ थम्बनेल। सो थ्याङ्क यू सो मच गाइज, यहाँसम्म हेरिदिनु भयो। सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल आइकन प्रेस गरिदिनु होला। यो भिडियोलाई लाइक गरिदिनु होला यो भिडियोमा तपाईँलाई मन पर्यो भने। र म तपाईँलाई यस्तै भिडियोमा चाहिँ एकदमै इन्ट्रेस्टिङ भिडियोमा चाहिँ भेट्ने नै छु। र टिल देन स्टे सेफ, स्टे ह्याप्पी एन्ड बाई बाई।